नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै एनसेलले अहिले नयाँ वर्षको उपलक्ष्यमा केही उपहार योजनाहरू लिएर आएको छ तपाईहरुको लागि। यदि तपाई एनसेल प्रयोगकर्ता हुनुहुन्छ भनेदेखि आज नै यो उपहारको फाइदा उठाउनुहोस्। यो उपहार चाहिँ वैशाख 14 गतेसम्म चल्नेछ। 14 गतेसम्म, वैशाख 14 गतेसम्म यदि तपाईले कुनै पनि रिचार्ज गर्नुभयो भनेदेखि त्यसमा बोनस मिल्नेछ। 50 रुपैयाँ भन्दा अधिकतमको रिचार्ज गर्नुभयो भनेदेखि त्यसमा बोनस मिल्नेछ। र त्यो भन्दा राम्रो अफर चाहिँ तपाईलाई यदि कुनै पनि डाटा किन्नु भयो भनेदेखि बोनस स्वरूप तपाईलाई त्यति नै डाटा मिल्नेछ जति डाटा तपाईले किन्नुहुन्छ। एक्जाम्पलको लागि तपाईले 1 GB डाटा किन्नु भयो भनेदेखि 1 GB प्लस 1 GB बोनस डाटा तपाईलाई मिल्नेछ। मतलब टोटल तपाईलाई 2 GB डाटा मिल्नेछ 1 GB डाटा किन्दाखेरि। र त्यो 2 GB डाटाकै भ्यालिडिटी सेम हुनेछ जति 1 GB मा किन्दाखेरि पहिला हुन्थ्यो भ्यालिडिटी त्यति नै हुनेछ। मतलब तपाईले जुन डाटा प्याक किन्नुहुन्छ त्यसको भ्यालिडिटी जति छ त्यति नै तपाईको टोटल भ्यालिडिटी हुनेछ। र जति पनि तपाईलाई डबल डाटा मिल्नेछन् तिनी सबै 1 दिनदेखि 30 दिनसम्मको भ्यालिडिटी भएका जति पनि डाटा प्याकहरू छन् तिनी सबैमा डबल डाटा मिल्नेछ तपाईलाई। जस्तो मानौं तपाईले 479 रुपैयाँमा 30 दिनको लागि 10 GB डाटा किन्नुभयो भनेदेखि तपाईलाई 10 GB डाटा बोनस स्वरूप मिल्नेछ र टोटल तपाईलाई 20 GB डाटा मिल्नेछ। 500 रुपैयाँमा 20 GB डाटा 30 दिनको लागि। नर्मली तपाईले 500 रुपैयाँ तिरेर मतलब 479 रुपैयाँ तिरेर तपाईले 10 GB डाटा पाउनुहुन्थ्यो भनेदेखि अब तपाईले 479 रुपैयाँ तिरेर 20 GB डाटा पाउनुहुनेछ। र त्यो बोनस डाटाको भ्यालिडिटी पनि 30 दिन नै रहनेछ। अफर सीमित अवधिको लागि छ। 14 दिन मात्र बाँकी छन् तपाईसँग। त्यही भएर छिटो भन्दा छिटो एनसेलको यो अफरको फाइदा उठाउनुहोस्। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।